स्ट्रक्चर ऑफ एनिमल सेल, यस के बारे में हामी आज पढ्ने गइरहेछौं। स्ट्रक्चर ऑफ एनिमल सेल को बारे में पढ्न गइरहेछौं कि एनिमल सेल में कुन कुन खाले स्ट्रक्चर चाहिँ हुन्छ, यस र तिनीहरुको फंक्सन के हुन्छ, तिनीहरुको काम चाहिँ के हुन्छ, कस्तो चाहिँ काम गरेको हुन्छ त्यो स्ट्रक्चर। यस अब यसमा यदि स्ट्रक्चर में हेर्ने हो भने एनिमल सेल को स्ट्रक्चर में हेर्ने हो भने चाहिँ के यो एनिमल को स्ट्रक्चर चाहिँ चार पार्ट में चाहिँ डिवाइड भएको छ। कुन कुन पार्ट में चाहिँ एउटा चाहिँ सेल वाल में, यस सेल मेम्ब्रेन भन्न सकिन्छ, सरी सेल मेम्ब्रेन में, अर्को चाहिँ केमा, अर्को चाहिँ साइटोप्लाज्म में, यस तेस्रो में चाहिँ न्यूक्लियस में र चौथो चाहिँ सेल अर्गेनल्स में, यस सेल अर्गेनल्स हुन्छ। कन्फर्म छ? यस त्यसो भए चाहिँ हामी आफ्नो फर्स्ट टपिक चाहिँ लिन्छौं कि सेल मेम्ब्रेन, जुन पहिलो पार्ट हो एनिमल सेल को चाहिँ, यस जुन चाहिँ यो आउटर मोस्ट अर्बिट चाहिँ हेरिरहेछौं, आउटर मोस्ट लेयर जुन चाहिँ छ हैन एनिमल सेल को, त्यसैलाई हामी के भन्छौं, सेल मेम्ब्रेन भन्छौं। अथवा सेल मेम्ब्रेन लाई हामी अर्को नामले पनि चिन्छौं। त्यसको नाम चाहिँ के हो, अर्को नाम हो प्लाज्मा मेम्ब्रेन चाहिँ भनिन्छ। यस प्लाज्मा मेम्ब्रेन। यस यो सबै कुरा चाहिँ दिमागमा राख्नु, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा चाहिँ हुन्छ। यस यो सानो सानो कुरा चाहिँ यदि दिमागमा आएन भने फेरि चाहिँ ठूलो वाला जुन चाहिँ एउटा ठूलो हामी डिस्क्रिप्सन चाहिँ गर्छौं हैन, तब त्यही सानो सानो पोइन्टले छुट्छ जब, त एउटा प्रोसेस जुन हुन्छ, एउटा बुझ्ने जुन तरिका हुन्छ त्यसमा चाहिँ अलि बुझ्नमा अलि अप्ठ्यारो चाहिँ हुन्छ। यस त्यही भएर चाहिँ हामी स्टार्टिङ देखि चाहिँ स्टार्ट गरिरहेछौं। वन बाई वन हरेक कुराको चाहिँ हामी डिटेलमा र सिम्पल वेमा पनि चाहिँ हामी त्यसको पढाइ गर्छौं। यस ल सुन्दै गर। पहिलो चाहिँ आउटर मोस्ट सेल चाहिँ हो यो के सेल मेम्ब्रेन चाहिँ के हो, आउटर मोस्ट लेयर चाहिँ हामी भन्छौं, जो केबाट बनेको हुन्छ, व्हिच इज मेड अफ फॉस्फोबाइलिपिड लेयर, फॉस्फोलिपिड बाइलेयर बाट बनेको हुन्छ। अब फॉस्फोबाइलिपिड लेयर भन्नाले के हुन्छ, यस फॉस्फोबाइलिपिड लेयर भन्नाले चाहिँ दुईटा फॉस्फोलिपिड को चाहिँ लेयर हुन्छ। यस यो सेल मेम्ब्रेन के हो, दुईटा फॉस्फोलिपिड को मेम्ब्रेन हो। अब दुईटा फॉस्फोलिपिड को मेम्ब्रेन कसरी हुन्छ, यो एउटा चाहिँ हेड हुन्छ र यो टेल हुन्छ। यस यो एउटा चाहिँ हुन्छ, यस्तै चाहिँ गाँसिएका हुन्छन् यो फास्फोलिपिड्स, यस्तै चाहिँ गाँसिएका हुन्छन् र तला पनि चाहिँ के हुन्छ, यस यो तला पनि चाहिँ के हुन्छ, यस्तो चाहिँ एउटा हेड हुन्छ, यो टेल हुन्छ, यो हेड हुन्छ, यो टेल हुन्छ, यस्तै चाहिँ गाँसिएका हुन्छन्। यस यो यसैलाई हामी के भन्छौं, फास्फोलिपिड बाइलेयर चाहिँ भन्छौं। यस बुझ्यो ल। सेल मेम्ब्रेन चाहिँ केबाट बनेको हुन्छ, फास्फोलिपिड बाइलेयर बाट बनेको हुन्छ। यस ल। अर्को चाहिँ सेल मेम्ब्रेन को काम चाहिँ के हुन्छ, यस सेल मेम्ब्रेन को काम अरु के हुन सक्छ, एउटा चाहिँ के प्रोटेक्सन दिने काम गर्छ, के प्रोटेक्सन दिने काम गर्छ। कसले प्रोटेक्सन दिन्छ, यो एनिमल सेल को भित्र जति सेल अर्गेनल्सहरु चाहिँ छन् र जति चाहिँ यो न्यूक्लियस चाहिँ छ, यो भित्र जति चाहिँ सेल अर्गेनल्सहरु छन् तिनीहरुलाई चाहिँ प्रोटेक्सन दिने काम गर्छ। यस ल। अर्को चाहिँ के काम गर्छ, ट्रान्सपोर्टेसन मा काम गर्छ, के ट्रान्सपोर्ट गर्नमा। के ट्रान्सपोर्ट गर्छ भन्नाले सेल भन्दा बाहिर जुन सेलमा बनेको लिपिड र प्रोटिनहरु चाहिँ हुन्छ त्यो बाहिरसम्म पुर्याउने र बाहिरको मोलिक्युल जुन चाहिँ जरुरी पर्छ एउटा एनिमल सेलमा चाहिँ, त्यो एनिमल सेललाई फंक्सन गर्नलाई जुन जरुरी कुरा हुन्छ त्यो यही सेल मेम्ब्रेन हुँदै चाहिँ भित्र आउँछ यस सेलमा। ल अर्को चाहिँ के काम हुन्छ, सेल कम्युनिकेसन को लागि चाहिँ के सेल कम्युनिकेसन मा पनि यसले हेल्प गर्छ। सेल कम्युनिकेसन अब कसरी हुन्छ, सेल कम्युनिकेसन यस्तो तरिकाले हुन्छ कि यही सेल मेम्ब्रेन मा चाहिँ डिफरेंट टाइप ऑफ रिसेप्टर प्रेजेंट हुन्छ। यस डिफरेंट टाइप ऑफ रिसेप्टर प्रेजेंट हुन्छ त त्यही रिसेप्टर मा चाहिँ
ड्रग्सहरू लिगेन्डहरू मेडिसिन्सहरू हार्मोनहरू चाहिँ बाइन्ड हुन्छन् बस्छन् त्यसमा र जे कामको लागि त्यो हार्मोन हुन्छ त्यो आफ्नो भित्र काम चाहिँ सुरु गराउँछ यस ल ओके अनि एउटा अझै कुरा यसमा याद राखौं कि सेल मेम्ब्रेन चाहिँ सेमी पर्मिएबल चाहिँ हुन्छ यस के हुन्छ सेमी पर्मिएबल हुन्छ अब सेमी पर्मिएबल भन्नाले के हामी बुझ्न सक्छौं सेमी पर्मिएबल भन्नाले कि सेलेक्टिभ मोलिक्युल्सलाई जुन कुरा यो एनिमल सेलमा जरुरी पर्छ त्यसैलाई मात्र भित्र आउँछ भित्र लैजान्छ यस यो सेल मेम्ब्रेनबाट र जुन चाहिँ जरुरी कुरा छैन त्यसलाई के गर्छ सेल भन्दा बाहिर लैजान्छ अथवा जुन सेलमा बनेको प्रोटिन लिपिड्स र अरु बाँकी इन्जाइम्सहरू चाहिँ हुन्छ त्यो यही सेलबाट बाहिर चाहिँ जान्छ कुन के को मद्दतले सेल मेम्ब्रेन को मद्दतले यस तो सेमी पर्मिएबल भन्नाले कि ओन्ली सेलेक्टिभ मोलिक्युल्स ओन्ली सेलेक्टिभ मोलिक्युल्स के गर्छन् एंटर गर्छन् एंड लीव गर्छन् यस टू सेल यस यो सेलबाट खाली सेलेक्टिभ भन्नाले जुन हामी एनिमल सेलमा जुन जरुरी कुरा हुन्छ त्यही मात्र एंटर गर्छ एनिमल सेलमा र जुन चाहिँ कम्प्लिट भइसकेको हुन्छ जसको फर्मेसन कम्प्लिट भइसकेको हुन्छ र नचाहेको कुरा जो यो सेलमा हुन्छ त्यसलाई बाहिर निकाल्ने पनि काम यही सेल मेम्ब्रेनबाट हुन्छ यस हाम्रो पहिलो चाहिँ पार्ट के थियो सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन यो कम्प्लिट भइसकेछ यस अर्को टपिक चाहिँ के आउँछ हाम्रो अर्को टपिक आउँछ हाम्रो साइटोप्लाज्म यस के हुन्छ साइटोप्लाज्म यस अब साइटोप्लाज्म चाहिँ के हो यस साइटोप्लाज्म चाहिँ एउटा जेली लाइक फ्लुइड हो चाहिँ जेली लाइक फ्लुइड हो के हो फ्लुइड हो इनसाइड द के भित्र हुन्छ इनसाइड सेल यस भयो ल अब यो चाहिँ यो त बुझ्यौ कि यो जेली लाइक जुन चाहिँ यो जुन पार्ट चाहिँ देखेराएको हैन यो डटेड वाला यही डटेड वाला जति पुरै पार्ट हो यो सबैलाई हामी के भन्छौं साइटोप्लाज्म भन्छौं यस साइटोप्लाज्म चाहिँ भन्छौं यस र यसलाई के भनिन्छ जेली लाइक फ्लुइड हो जुन सेल भित्र हुन्छ र यही सेल साइटोप्लाज्ममा चाहिँ जति सेल अर्गेनल्सहरू चाहिँ हुन्छ लाइक माइटोकन्ड्रिया राइबोसोम लाइसोसोम पेरिऑक्सिसोम यो सबै चाहिँ यही फ्लोट गरेको हुन्छन् यस यही तैरिन्छन् तो यो हामी भन्न सक्छौं साइट्स अफ सेल अर्गेनल्स पनि भन्न सक्छौं हामी यो साइटोप्लाज्म के हो साइट्स हो के को सेल अर्गेनल्स जुन चाहिँ माइटोकन्ड्रिया या राइबोसोम चाहिँ यो सबै चाहिन्छ यसको लागि साइट्स हो चाहिँ यस र अरु के गर्छ यो जुन सेल अर्गेनल्सहरू चाहिँ छन् यहाँ के गर्छन् फ्लोट इन इट चाहिँ यहाँ चाहिँ के गर्छन् फ्लोट गर्छन् तैरिन्छन् यस हुन्छ र एउटा अझै कुरा चाहिँ हिजो चाहिँ हामी बताएको थिए कि साइटोप्लाज्म यस्तो चाहिँ ठाउँ हो सेल एनिमल सेल जहाँ मेनी मोस्ट अफ द जुन हाम्रो बडीमा रिएक्सन्स हुन्छ मेटाबोलिक रिएक्सन्सहरू यही सेल भित्र चाहिँ हुन्छ यस यही साइटोप्लाज्ममा चाहिँ हुन्छ तो यो हामी भन्न सक्छौं कि साइटोप्लाज्म मेटाबोलिक रिएक्शन को साइट पनि हो यस ल तो के हामी भन्न सक्छौं साइट्स अफ मेनी मेटाबोलिक रिएक्शंस को चाहिँ यो के हो साइट हो साइटोप्लाज्म लाइक अब एउटा चाहिँ एक्जाम्पल म भनिरहेको छु हुन त धेरै चाहिँ छ तर धेरै पढाइ धेरै चाहिँ भन्छु भने एउटा पनि याद हुँदैन त्यही भएर एउटा मात्र एक्जाम्पल दिइरहेको छु के हो ग्लाइकोलाइसिस एउटा मेटाबोलिक रिएक्सन हो जसमा के हुन्छ ग्लुकोज को चाहिँ ब्रेकडाउन हुन्छ यस ब्रेकडाउन भएर चाहिँ त्यसलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ के हुन्छ अरु जे चाहिएको हुन्छ जुन अर्गेनल्सलाई ग्लुकोज चाहियो र त्यसको चाहिँ ब्रेकिङ पार्ट चाहिँ चाहियो त्यो त्यहाँसम्म पुग्छ यस ल भन्नाले हाम्रो साइटोप्लाज्म पनि चाहिँ सक्यो हैन सेल मेम्ब्रेन साइटोप्लाज्म दुईटै खत्म भयो हाम्रो यही यसको चाहिँ उ थियो यो राम्रोसँग बुझेछौ भने अब अर्को चाहिँ हामी टपिकमा जान्छौं कुन तेस्रो पार्ट चाहिँ के हो
तेसरो पार्ट चाहिए न्यूक्लियस चाहिए हो, ये न्यूक्लियस हो। अब न्यूक्लियस के हुन्छ राउंड शेप को हुन्छ, के हुन्छ राउंड शेप को चाहिए हुन्छ। राउंड शेप को पार्ट हो के कौन के को पार्ट हो ऑफ यूकैरियोटिक सेल। यूकैरियोटिक सेल को एउटा राउंड शेप को पार्ट हो र यही न्यूक्लियस जुन चाहिँ छ हैन, यही न्यूक्लियस एकदमै इम्पोर्टेन्ट हामी कुरा गर्न गइरहेछौँ न्यूक्लियस को बारेमा, अलि ध्यान दिनु है। न्यूक्लियस के हो लार्जेस्ट एंड मोस्ट इम्पोर्टेंट पार्ट हो यूकैरियोटिक, इम्पोर्टेंट पार्ट ऑफ के को पार्ट यूकैरियोटिक सेल को चाहिए एकदमै इम्पोर्टेंट पार्ट हो चाहिए। यस किन कि यो यूकैरियोटिक को चाहिए सबभन्दा ठुलो ठुलो आफै हेर्न सक्छौ, सबभन्दा ठुलो यही छ। यस र मोस्ट इम्पोर्टेंट पार्ट हुन्छ यूकैरियोटिक सेल को। यस र यो न्यूक्लियस जुन हुन्छ हैन, हामी स्टार्टिङ देखि के पढेर आएको छौं, न्यूक्लियस चाहिँ ट्रू न्यूक्लियस हुन्छ केमा एनिमल सेलमा। यस के हुन्छ त अर्को हामी के लेख्न सक्छौ, इट हैज ट्रू न्यूक्लियस। यस ट्रू न्यूक्लियस। अब ट्रू न्यूक्लियस भन्नाले के बुझ्न सकिन्छ, ट्रू न्यूक्लियस भन्नाले जुन न्यूक्लियस मेम्ब्रेन बाउन्डेड हुन्छ, मेम्ब्रेन बाउन्डेड। यस मेम्ब्रेन बाउन्डेड न्यूक्लियस जुन हुन्छ त्यसैलाई हामी के भन्छौं, मेम्ब्रेन बाउन्डेड न्यूक्लियसलाई हामी के भन्छौं, ट्रू न्यूक्लियस चाहिँ भन्छौं। यस र यो कुन के भन्छन्, कुन मेम्ब्रेनबाट चाहिँ ढाकिएको हुन्छ त्यसको नाम चाहिँ के हो, न्यूक्लियो प्लाज्म चाहिँ हो। यस अथवा न्यूक्लियो मेम्ब्रेन चाहिँ भनिन्छ। यस के भनिन्छ, न्यूक्लियो अथवा न्यूक्लियर मेम्ब्रेन चाहिँ भनिन्छ। यस न्यूक्लियर मेम्ब्रेनबाट ढाकिएको हुन्छ जुन चाहिँ यो न्यूक्लियस चाहिँ छ हैन, न्यूक्लियस चाहिँ माथि एउटा परतबाट एउटा लेयरबाट ढाकिएको हुन्छ, त्यसलाई हामी मेम्ब्रेन चाहिँ भन्छौं। यस त्यो मेम्ब्रेन को नाम चाहिँ के हो, न्यूक्लियर मेम्ब्रेन हो। यस ल यति कुरा बुझ्यो। ल एउटा अझै कुरा यसमा के आउँछ कि यही न्यूक्लियसलाई हामी के भन्छौं, सेन्टर अफ द सेल पनि भन्छौं र ब्रेन अफ द सेल पनि भन्छौं। यस के भन्छौं, सेन्टर अफ सेल पनि भनिन्छ यो न्यूक्लियसलाई र ब्रेन अफ द सेल पनि भनिन्छ। किन भनिन्छ त्यो अहिले हामी तल चाहिँ गर्छौं। यस किन भनिन्छ यसलाई सेन्टर अफ द सेल र ब्रेन अफ द सेल किन भनियो, किनकि यो न्यूक्लियस भित्र चाहिँ के हुन्छ, डीएनए चाहिँ हुन्छ, के जेनेटिक मटेरियल हुन्छ, के हुन्छ, बिकज के हुन्छ, बिकज इट कंटेन के हुन्छ न्यूक्लियस भित्र जेनेटिक मटेरियल चाहिँ हुन्छ, के हुन्छ जेनेटिक मटेरियल। यो जेनेटिक मटेरियललाई हामी के भन्छौं, डीएनए चाहिँ भन्छौं, जो के काम गर्छ, के काम गर्छ, इट रेगुलेट, के रेगुलेट गर्छ, के हेरचाह गर्छ, पहिला सेल ग्रोथ, अर्को सेल डिभिजन। यस यस सेल डिभिजन गराउँछ, सेल ग्रोथ गराउँछ, साथ साथमा रिप्रोडक्सन पनि गराउने, कसै कुन हो रिप्रोडक्सन गराउने न्यूक्लियस। यस जति मेटाबोलिज्म हुन्छ, मेटाबोलिज्म गराउने कि न्यूक्लियस, लिपिड को फॉर्मेशन गराउने, प्रोटीन को फॉर्मेशन गराउने सबै के न्यूक्लियस। यस यो चाहिँ इन्ट्रो हाम्रो भइसक्यो, न्यूक्लियस के हो, राउंड शेप को एउटा स्ट्रक्चर हो र सबभन्दा लार्जेस्ट र मोस्ट इम्पोर्टेन्ट पार्ट हुन्छ यूकैरियोटिक सेल को न्यूक्लियस र इट हैज ट्रू न्यूक्लियस र ट्रू न्यूक्लियस हुन्छ। किन ट्रू न्यूक्लियस हुन्छ, यो ट्रू न्यूक्लियस कलाई हामी भन्छौं, जो चाहिँ यस्तो न्यूक्लियस जो चाहिँ मेम्ब्रेन बाउन्डेड हुन्छ, त्यो मेम्ब्रेनलाई हामी के भन्छौं, न्यूक्लियर मेम्ब्रेन भन्छौं। यसलाई चाहिँ सेन्टर अफ द सेल अथवा ब्रेन अफ द सेल भनिन्छ। किन भनिन्छ, किनकि यो के क्यारी गर्छ, जेनेटिक मटेरियल योसँग चाहिँ हुन्छ,
जेनेटिक मटेरियल बननाले डीएनए चाहिए उनका जो डीएनए ले के काम करता अरे रेगुलेट चाहिए काम करना करता ये सेल ग्रोथ करावचा सेल डिवीजन करावचा रिप्रोडक्शन करावचा मेटाबॉलिज्म करावचा लिपिड सिंथेसिस चाहिए करावचा प्रोटीन सिंथेसिस चाहिए करावचा यस ला अब चाहिए हमें ये न्यूक्लियस में 4 फेरी पार्ट चाहिए छा न्यूक्लियस भीतर 4 चाहिए पार्ट चाहिए छा जोन चाहिए यहाँ हेराय सके छू यहाँ बीच में एउटा राउंड शेप को पनि चाहिए एउटा उ छ तो त्यसको बारे में हामी गर्न गइरहेको छौं यस यो भित्र चाहिँ एउटा पहिलो नम्बरमा के आउँछ यसमा न्यूक्लियर मेम्ब्रेन आउँछ यस के आउँछ न्यूक्लियर मेम्ब्रेन आउँछ न्यूक्लियर मेम्ब्रेन चाहिँ के हो न्यूक्लियर मेम्ब्रेन पहिला नै भनिसके छु जुन न्यूक्लियस लाई प्रोटेक्ट गर्ने जुन एउटा लेयर मेम्ब्रेन चाहिँ हो त्यसैलाई हामी के भन्छौं न्यूक्लियर मेम्ब्रेन भन्छौं यस तो यो के हो प्रोटेक्टिभ लेयर चाहिँ हो प्रोटेक्टिभ लेयर हो अथवा मेम्ब्रेन हो प्रोटेक्टिभ मेम्ब्रेन जो के गर्छ दैट प्रोटेक्ट द न्यूक्लियस यस न्यूक्लियस लाई प्रोटेक्ट करने काम गर्छ यस र साथ साथ में यसले अरु के काम गर्छ ट्रांसपोर्टेशन चाहिँ गराउँछ के गराउँछ ट्रांसपोर्टेशन चाहिँ गराउँछ ट्रांसपोर्ट के गर्छ अब जुन यहाँ आरएनए बनेको हुन्छ यस राइबोन्यूक्लिक एसिड जुन बनेको हुन्छ लिपिड जुन बनेको हुन्छ एन्ड प्रोटिन्स जुन बनेको हुन्छ त्यसलाई चाहिँ के गर्छ एक्सचेंज करने काम गर्छ अथवा यता उताबाट चाहिँ पठाउने काम गर्छ ट्रांसपोर्ट गर्ने काम गर्छ कसरी गर्छ यो न्यूक्लियर मेम्ब्रेन मा एउटा न्यूक्लियर पोर प्रेजेंट हुन्छ के हुन्छ न्यूक्लियर पोर प्रेजेंट हुन्छ र यही पोर को मद्दतले चाहिँ के हुन्छ एक्सचेंज हुन्छ सेल भन्दा बाहिर र सेल भन्दा भित्र यो दुईटा चाहिँ एक्सचेंज हुन जान्छ के एक्सचेंज गर्छ आरएनए लिपिड र प्रोटिन्सहरु चाहिँ यस भन्नाले न्यूक्लियर मेम्ब्रेन पनि पार्ट हाम्रो सक्यो यस अब चाहिँ अरु 3 पार्ट चाहिँ छ जुन हामी यहाँ 1 बाइ 1 यस्तो चाहिँ हामी गर्दै जान्छौं यहाँ ल सेकेन्ड चाहिँ के हो सेकेन्ड हो न्यूक्लियोलस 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 भन्नाले चाहिँ न्यूक्लियर मेम्ब्रेन त थाहा भयो कि यो जुन बाहिर वाला जुन चाहिँ पार्ट चाहिँ छ त्यसलाई हामी के भन्यौ न्यूक्लियर मेम्ब्रेन चाहिँ भन्यौ यस र अब न्यूक्लियोलस चाहिँ कसलाई भन्छौं हामी न्यूक्लियोलस भन्नाले यो जुन चाहिँ न्यूक्लियस भित्र एउटा सानो चाहिँ राउन्ड शेप को चाहिँ छ हैन त्यसैलाई हामी के भन्छौं न्यूक्लियोलस चाहिँ भन्छौं के भन्छौं न्यूक्लियोलस चाहिँ भन्छौं तो यसलाई हामी पहिला यसको क्यारेक्टर कसरी भन्न सक्छौं राउन्ड शेप को हुन्छ यस राउंड शेप स्ट्रक्चर चाहिँ यसको हुन्छ न्यूक्लियोलस को यस भयो अर्को काम यो न्यूक्लियोलस को चाहिँ के हो यो न्यूक्लियोलस को भित्र चाहिँ के हुन्छ इन्जाइम्सहरु प्रेजेंट हुन्छ तो यो यहाँ के लेख्न सक्छौ इट कंटेन इन्जाइम के कंटेन गर्छ इन्जाइम्सहरु डिफरेंट टाइप अफ इन्जाइम्सहरु र न्यूक्लियोटाइड चाहिँ हुन्छ यसको भित्र के हुन्छ न्यूक्लियोटाइड भन्नाले चाहिँ जुन आरएनए डीएनए यो सबै हुन्छ हैन यही न्यूक्लियोलस को भित्र चाहिँ हुन्छ यस ल अर्को चाहिँ के हुन्छ आयन्सहरु प्रेजेंट हुन्छ यस के हुन्छ आयन्स भन्नाले जुन पोटासियम हुन्छ क्याल्सियम हुन्छ बाइकार्बोनेट हुन्छ क्लोराइड हुन्छ यस सोडियम हुन्छ यो सबै चाहिँ आयनहरु यही न्यूक्लियोलस को चाहिँ भित्र चाहिँ हुन्छ यस ल अरु साथ साथ में चाहिँ यसले अरु के काम गर्छ यसले अरु के काम गर्छ डीएनए रेप्लिकेशन चाहिँ गराउँछ यही भित्र चाहिँ के हुन्छ डीएनए रेप्लिकेशन हुन्छ अथवा यो नभनेर चाहिँ हामी यो वाला पार्टलाई डीएनए रेप्लिकेशनलाई हामी छोडेर हामी अर्को पोइन्ट जब गर्छौं हैन अर्को पार्ट चाहिँ गर्छौं न्यूक्लियस को त्यसमा हामी डीएनए रेप्लिकेशन चाहिँ गराउँछौं यसको एग्जांपल हामी के लेख्न सक्छौं कि यसको अरु के फंक्शन्स चाहिँ छ यसको न्यूक्लियोलस को फंक्शन यो चाहिँ छ कि यसले के बनाउँछ इट मेक्स आरएनए के बनाउँछ आरएनए र चाहिँ राइबोसोम्स चाहिँ बनाउँछ अब आरएनए का के हो राइबोसोम्स चाहिँ के हो आरएनए भन्नाले
राइबोसोमल आरएनए। राइबोसोमल भन्नाले कि यही आरएनए को, यही जुन आरएनए छ हैन, यसैले मेसेज चाहिँ पठाउँछ कलाई राइबोसोम्सलाई के गर्नलाई, प्रोटिन बनाउनलाई चाहिँ। यस ल, अनि राइबोसोम्स आफै बुझेछौ कि राइबोसोम्स भन्नाले प्रोटिन फ्याक्ट्री भनिन्छ जहाँ प्रोटिन चाहिँ बन्छ। त यो जबसम्म यो आरएनए चाहिँ यसलाई एक्टिभेट गर्दैन, मेसेज पठाउँदैन, तबसम्म यो राइबोसोम्स चाहिँ प्रोटिन बनाउन स्टार्ट गर्दैन। यस ल, अर्को चाहिँ के हो पार्ट, सेकेन्ड थर्ड पार्टमा चाहिँ हामी के भन्छौँ, न्यूक्लियोप्लाज्म चाहिँ हुन्छ। यस के हुन्छ, न्यूक्लियोप्लाज्म चाहिँ। अब न्यूक्लियोप्लाज्म सेम लाइक कस्तो, साइटोप्लाज्म जस्तो हुन्छ। लाइक साइटोप्लाज्म चाहिँ यो बाहिरपट्टि हुन्छ। यस, र यो अब न्यूक्लियो अगाडि लेखेको छ यहाँ हेर। साइटोप्लाज्म भन्नाले कि सेलमा जुन चाहिँ प्लाज्मा चाहिँ छ त्यसलाई हामी के भन्यौं, साइटोप्लाज्म। न्यूक्लियोप्लाज्म भन्नाले न्यूक्लियस भित्र जुन चाहिँ जेली लाइक फ्लुइड चाहिँ छ त्यसलाई हामी के भन्यौं, न्यूक्लियोप्लाज्म। यस ल, तो यसलाई पनि हामी यो पनि हामी लेख्न सक्छौं कि इट इज जेली लाइक फ्लुइड, जेली लाइक फ्लुइड इनसाइड, कहाँ हुन्छ यो, इनसाइड न्यूक्लियस, इनसाइड न्यूक्लियस। यस, अब यही यहाँ जुन चाहिँ यही जुन पार्ट हो हैन, यो चाहिँ यही जुन डॉटेड चाहिँ छ हैन, यही डॉटेड वाला जुन चाहिँ छ यसैमा चाहिँ के हुन्छ, यही हो एउटा साइट अफ डीएनए रेप्लिकेशन। डीएनए रेप्लिकेशन भन्नाले अहिले हामी भन्छौं केही टाइम पछि। यस, पहिला यहाँ चाहिँ यो साइट भनेको के हुन्छ, पहिला पढाइसकेछु यहाँ। साइट भन्नाले जहाँ जुन काम हुन्छ त्यसलाई हामी साइट भन्छौं। यस, लोकेशन जसलाई हामी भन्छौं, ठाउँ भन्छौं हैन, त्यसैलाई हामी के भन्छौं, साइट। तो यहाँ के लेख्छौं हामी, इट इज साइट्स अफ, के हो, के को साइट्स हो, के को साइट हो, डीएनए रेप्लिकेशन को, एंड डीएनए रेप्लिकेशन एंड ट्रांसक्रिप्शन को चाहिए, डीएनए ट्रांसक्रिप्शन, ट्रांसक्रिप्शन। यस, अब हेरा, अब डीएनए रेप्लिकेशन की हो, डीएनए ट्रांसक्रिप्शन चाहिए कि हो, डीएनए रेप्लिकेशन और डीएनए ट्रांसक्रिप्शन यो यदि चाहिए पढ़छौं हामी डिटेल में भने एप्रोक्स चाहिए एक पीरियड जति जान्छ होला। तर मा शॉर्ट में चाहिए, शॉर्ट वे में चाहिए डीएनए रेप्लिकेशन र डीएनए ट्रांसक्रिप्शन चाहिँ पढा बुझाउन गइरहेको छु। डीएनए रेप्लिकेशन भन्नाले जस्ट डीएनए को एक्जेक्ट कॉपी चाहिँ बनाउनु। डीएनए रेप्लिकेशन भन्नाले जस्ट डीएनए को, फॉर एग्जांपल यो चाहिँ डीएनए हो एउटा, यस, सेम यस्तै यस्तै चाहिँ अर्को डीएनए बनाउनुलाई हामी के भन्छौं, डीएनए रेप्लिकेशन। बट इन केस यही डीएनए, यही एउटा डीएनए बाट हामी दुईटा डीएनए बनाउँछौं, एक्जेक्ट कॉपी त्यसको हुन्छ एउटा। अब दुईटा जुन डीएनए बन्छ, पहिलो जुन डीएनए हुन्छ त्यो पेरेंट डीएनए सँग मैटर गर्छ 100 मा 100। बट जुन अर्को वाला चाहिँ जुन हुन्छ हैन, अर्को डीएनए चाहिँ हुन्छ त्यसको एउटा स्ट्यान्ड न्यू हुन्छ, पेरेंट बाट न्यू हुन्छ भन्नाले त्यो हामी बुझ्न सक्छौं। यदि अझै चाहिँ राम्रोसँग हामी हेर्ने हो भने कि डीएनए रेप्लिकेशन के हो, एउटा प्रोसेस हो, के हो, प्रोसेस हो जसमा के हुन्छ, इन व्हिच वन मोलिक्यूल्स ऑफ डीएनए, मोलिक्यूल्स ऑफ डीएनए, एउटा मोलिक्यूल्स ऑफ डीएनए चाहिँ के हुन्छ, कन्भर्ट हुन्छ दुईटा डीएनए मा, दुईटा डीएनए मोलिक्यूल्स मा। यस, र एउटा जुन डीएनए हुन्छ त्यो सेम हुन्छ के जस्तो, पेरेंट सँग चाहिँ सेम हुन्छ। जुन यसको स्ट्यान्ड हुन्छ हैन, डीएनए मा दुईटा स्ट्यान्ड हुन्छ यस्तै। यस, यसको किसिमको चाहिँ दुईटा स्ट्यान्ड हुन्छ हैन, यो जुन स्ट्यान्ड हुन्छ यो दुईटै स्ट्यान्ड चाहिँ पेरेंट सँग चाहिँ मेल खान्छ, दुईटै स्ट्यान्ड। यस, भन्नाले हामी भन्न सक्छौं जुन पहिलो चाहिँ कपी बन्छ, पहिलो मोलिक्युल जुन बन्छ डीएनए को त्यो सेम पेरेंट जस्तो हुन्छ। बट जुन सेकेन्ड कपी चाहिँ हुन्छ हैन, यो एउटा सेम हुन्छ, बट अर्को वाला स्ट्यान्ड के हुन्छ, टोटली न्यू हुन्छ।
त्यसैलाई हामी के भन्छौं डीएनए रेप्लिकेसन चाहिँ भन्छौं यस बुझ्यो ल न्यूक्लियोप्लाज्म चाहिँ भयो र न्यूक्लियोप्लाज्म भित्र चाहिँ एउटा अझै कुरा चाहिँ के हुन्छ इट कन्टेन क्रोमेटिन के हुन्छ क्रोमेटिन हुन्छ कन्टेन क्रोमेटिन यस अब हामी अहिले माथि चाहिँ क्रोमेटिन चाहिँ त्यो पढ्छौं हामी यस क्रोमेटिन चाहिँ हुन्छ अब क्रोमेटिन चाहिँ के हो चौथो जुन यसको पार्ट हो न्यूक्लियस को तो क्रोमेटिन चाहिँ हो जुन के भित्र हुन्छ न्यूक्लियोप्लाज्म भित्र चाहिँ हुन्छ यस ल यो माथि वाला चाहिँ हामी मेटाउन सक्छौं ल यो वाला मेटाएर यहाँमा चाहिँ क्रोमेटिन को बारेमा पढि बताइदिरहेको छु त्यसपछि चाहिँ हामी अर्को गर्छौं यस हैन तिमीहरुको लागि पनि अप्ठ्यारो हुँदैन ल डी नम्बरमा के हो डी नम्बरमा चाहिँ हो हाम्रो क्रोमेटिन क्रोमेटिन अब क्रोमेटिन चाहिँ के हो क्रोमेटिन के बाट बनेको हुन्छ तो इट इज मेड अफ के बाट बनेको हुन्छ डीएनए बाट बनेको हुन्छ प्लस हिस्टोन प्रोटीन बाट चाहिँ बनेको हुन्छ के बाट हिस्टोन प्रोटीन र डीएनए बाट बनेको हुन्छ के क्रोमेटिन र यही क्रोमेटिन जब सेल को डिभिजन चाहिँ हुन्छ सेल को डिभिजन चाहिँ हुन्छ भन्नाले जब एउटा सेल दुईटा सेलमा कन्भर्ट हुन्छ हैन तो यही क्रोमेटिन चाहिँ केमा बदलन्छ क्रोमोजोम में चाहिँ बदलन्छ यस दिस क्रोमेटिन के हुन्छ यो क्रोमेटिन को दिस क्रोमेटिन कन्वर्टेड केमा कन्भर्ट हुन्छ के हुन्छ कन्वर्टेड इन्टु क्रोमोजोम्स में केमा कन्भर्ट हुन्छ यो क्रोमेटिन क्रोमोजोम कब चाहिँ ड्यूरिंग सेल डिवीजन जब सेल को डिवीजन चाहिँ हुन्छ हैन जब एउटा सेलबाट अर्को सेल चाहिँ बन्छ हैन तब चाहिँ यो क्रोमेटिन क्रोमोजोम में भइहाल्छ र हाम्रो बॉडी में यदि हेर्ने हो भने टोटल नंबर अफ क्रोमोजोम हाम्रो बॉडी में चाहिँ कतिवटा चाहिँ छ टोटल 46 वटा क्रोमोजोम हाम्रो बॉडी में हुन्छ यस जसलाई हामी पढ्ने गर्छौं 23 पेयर्स अफ क्रोमोजोम यस यो चाहिँ हो कि जस्ट 3 पार्ट हामी कंप्लीट गरिसकेछौं के को स्ट्रक्चर अफ एनिमल सेल में हामी 3टा पार्ट चाहिँ कभर गरिसकेछौं एउटा सेल मेम्ब्रेन एउटा साइटोप्लाज्म एउटा न्यूक्लियोलस र सरी न्यूक्लियस के भयो ल यहाँ सुना एक बारी चाहिँ रिभिजन गरिहाल नत्र भने फेरि चाहिँ लेखाउँदै जाने अनि फेरि अर्कै भइहाल्छ पहिला चाहिँ के हो स्ट्रक्चर में सेल मेम्ब्रेन के हो आउटर मोस्ट लेयर हो जो के बाट बनेको हुन्छ फास्फोलिपिड बाइलेयर बाट बनेको हुन्छ यस र यसको काम चाहिँ के हो यो मेम्ब्रेन को यो सेल मेम्ब्रेन को काम हो पहिला त प्रोटेक्शन दिने कलाई प्रोटेक्शन दिने यो सेललाई चाहिँ यस सेल भित्र जुन सेल अर्गेनल्सहरु चाहिँ छन् त्यसलाई प्रोटेक्शन दिने काम यस अर्को चाहिँ के काम ट्रान्सपोर्टेशन को कि सेल भित्र के आउँछ र सेलबाट के बाहिर जान्छ सेलमा के जरुरी पर्छ त्यो सबै कुरा चाहिँ ट्रान्सपोर्टेशन गर्ने काम कसको सेल मेम्ब्रेन को अर्को काम चाहिँ के सेल कम्युनिकेशन कसरी गर्छ यहाँ डिफरेंट टाइप अफ रिसेप्टर्स प्रेजेंट हुन्छ सेल भन्दा माथि जुन सेल मेम्ब्रेन चाहिँ हुन्छ हैन तो सेल मेम्ब्रेन मा रिसेप्टर्सहरु प्रेजेंट हुन्छ र यही रिसेप्टर्स मा जब हामी औषधिहरु खान्छौं हैन औषधि जब हामी खान्छौं के हुन्छ कतिपय चाहिँ सुने होला कि चाहिँ पेन यहाँ चाहिँ था हामी मुखबाट औषधि खाइरहेछौं यहाँको पेन कसरी ठीक भइरहेको छ कसरी चाहिँ निको भइहाल्छ तो यही सब हो कि यही सेल पूरे होल बॉडी में हुन्छ र बॉडी में जुन चाहिँ सेल प्रेजेंट हुन्छ त्यसको माथि चाहिँ हुन्छ रिसेप्टर हरेक ड्रग को हरेक हार्मोन को छुट्टै छुट्टै चाहिँ ड्रग रिसेप्टर प्रेजेंट हुन्छ र यदि पैरासिटामोल को हेर्ने हो भने त्यसको रिसेप्टर को नाम हो ओपोइड रिसेप्टर जब पैरासिटामोल हामी खान्छौं त्यहाँ ओपोइड रिसेप्टर मा गएर बस्छ र त्यहाँबाट आफ्नो काम फेरि सुरु गर्छ यस पेन रिलिफ वाला काम यस र अर्को चाहिँ हामी के भन्छौं
कि सेल मेम्ब्रेन चाहिए जो हो तो सेमी परमिएबल होता। सेमी परमिएबल भन्नाले कि मात्र जुन चाहिए को पूरा हुन्छ भित्र सेल भित्र त्यसैलाई मात्र भित्र चाहिँ ल्याउँछ। यस जुन चाहिए को पूरा हुन्छ सेल भित्र त्यही मात्र आउन दिन्छ, अरु बाँकीलाई चाहिँ बाहिर बसाल्छ। र अरु के कि जुन चाहिँ जाने कुरा हुन्छ लाइक लिपिड फर्मेसन भइसक्यो, प्रोटिन फर्मेसन भयो, त अब त्यो काम भइसक्यो भन्नाले अब अरु पार्टहरुमा चाहिँ धेरै जाने पहुँचाउने काम पनि यही सेल मेम्ब्रेनबाट हुन्छ। यस ल अर्को पॉइंट चाहिँ हाम्रो के हो, साइटोप्लाज्म चाहिँ हो। के हो साइटोप्लाज्म? साइटोप्लाज्म के हो चाहिँ जेली लाइक स्ट्रक्चर, जेली लाइक फ्लुइड हुन्छ। यस जुन सेल भित्र चाहिँ हुन्छ र यो एउटा हामी यो भन्न सक्छौं कि यही जुन चाहिँ साइटोप्लाज्म चाहिँ छ, यही साइटोप्लाज्ममा चाहिँ डिफरेंट टाइप अफ डिफरेंट काइंड अफ अथवा भेरियस टाइप को सेल अर्गेनल्सहरु चाहिँ प्रेजेंट चाहिँ छन्, जसको नाम माइटोकन्ड्रिया भयो, राइबोसोम्स भयो, लाइसोसोम भयो, पेरिऑक्सिसोम भयो, एन्डोप्लाज्मिक रेटिकुलम भयो, गोल्जी एपरेटस भयो, यो सबै यसैमा चाहिँ के हुन्छ तैरिरहेका हुन्छन्। यस के हुन्छ तैरिरहेका हुन्छन्। र अरु के हामी भन्न सक्छौं साइटोप्लाज्मलाई, इट इज अ साइट अफ मेनी मेटाबोलिक रिएक्शंस, डिफरेंट टाइप अफ मेटाबोलिक रिएक्शंस यही साइटोप्लाज्ममा चाहिँ हुन्छ। यस ल अर्को चाहिँ के थियो हाम्रो न्यूक्लियस। न्यूक्लियस के हो सबभन्दा इम्पोर्टेन्ट र लार्जेस्ट जुन एउटा पार्ट हुन्छ एनिमल सेलको त्यो न्यूक्लियस हो। यस र यो न्यूक्लियस ट्रू न्यूक्लियस हुन्छ। अब ट्रू न्यूक्लियस किन हुन्छ? किनकि यो न्यूक्लियस बाहिर एउटा मेम्ब्रेनबाट ढाकिएको हुन्छ, त्यो मेम्ब्रेनको नाम चाहिँ के न्यूक्लियर मेम्ब्रेन। यस र यसलाई हामी यही न्यूक्लियसलाई कन्ट्रोल सेन्टर पनि भन्छौं र ब्रेन अफ द सेल पनि भन्छौं। किन भन्छौं? किनकि यही न्यूक्लियसमा चाहिँ के हुन्छ जेनेटिक मटेरियल हुन्छ। के हुन्छ जेनेटिक मटेरियल हुन्छ र जेनेटिक मटेरियलको काम चाहिँ के हो कंट्रोल गर्ने काम हो। चाहिँ यही न्यूक्लियसले के काम गराउँछ? सेल ग्रोथ गराउने काम गर्छ, सेल डिभिजन गराउने काम गर्छ, रिप्रोडक्सन गराउने काम गर्छ, मेटाबोलिज्म गराउने काम गर्छ, प्रोटीन सेन्सिटिभ गराउँछ, लिपिड सेन्सिटिभ गराउँछ। यस यही न्यूक्लियसले। अब यो न्यूक्लियस चाहिँ चार पार्टमा चाहिँ डिभाइड भएको छ। एउटा चाहिँ न्यूक्लियर मेम्ब्रेन जुन आउटर कभरिङ चाहिँ छ जसले प्रोटेक्ट गर्छ न्यूक्लियसलाई। यस र यसले ट्रान्सपोर्टेसन को काम गराउँछ। न्यूक्लियर मेम्ब्रेनले जसरी हामी सेल मेम्ब्रेन चाहिँ पढ्यौं कि चाहिँ यहाँबाट आउने जाने काम हुन्छ भने सेम न्यूक्लियर मेम्ब्रेनबाट जुन न्यूक्लियसमा फर्मेसन हुन्छ लिपिडको प्रोटिनको त्यो तला माथि चाहिँ हुन्छ भन्नाले यो न्यूक्लियस भन्दा बाहिर जाने र भित्र आउने काम यसै न्यूक्लियर मेम्ब्रेन द्वारा हुन्छ। यस किनकि यसमा न्यूक्लियर पोरहरु चाहिँ प्रेजेन्ट हुन्छ। यस ल अर्को चाहिँ के न्यूक्लियोलस जुन पार्ट हो, न्यूक्लियोलस राउन्ड शेप को चाहिँ हुन्छ जुन यो सानो वाला पार्ट हो। यसै भित्र चाहिँ के हुन्छ एन्जाइम्स हुन्छ, न्यूक्लियोटाइड्स हुन्छ। यस र डीएनए हरु हुन्छ, आयन्स हरु प्रेजेन्ट हुन्छ र यही न्यूक्लियोलस को काम चाहिँ के हो राइबोसोम्स बनाउने काम हो, राइबोसोमल आरएनए बनाउने काम हो। यस अर्को चाहिँ के न्यूक्लियोप्लाज्म जुन चाहिँ यो साइटोप्लाज्म जस्तो चाहिँ छ। साइटोप्लाज्म चाहिँ हामी सेल भित्र चाहिँ जुन जेली लाइक फ्लुइड चाहिँ छ त्यसलाई हामी साइटोप्लाज्म भन्यौं। न्यूक्लियस भित्र जुन चाहिँ फ्लुइड चाहिँ छ जुन जेली लाइक फ्लुइड चाहिँ छ त्यसलाई हामी के भन्यौं न्यूक्लियोप्लाज्म चाहिँ भन्यौं। यस र यसमा चाहिँ के हुन्छ यो यसमा के भन्छन् क्रोमेटिन चाहिँ हुन्छ र यसमा अरु के हुन्छ डीएनए रेप्लिकेसन चाहिँ हुन्छ। के हुन्छ डीएनए रेप्लिकेसन। डीएनए रेप्लिकेसन भन्नाले एउटा डीएनए मोलिक्युल्सबाट दुईटा डीएनए मोलिक्युल्स बन्नु त्यो प्रोसेसलाई हामी के भन्छौं रेप्लिकेसन। जुन एक्ज्याक्ट कपी चाहिँ बनाउनु जस्ट हुबहु त्यस्तै बनाउने हो। बट एउटा के कन्डिसन आउँछ कि एउटा स्ट्रेन्ड टोटली चेन्ज हुन्छ प्यारेन्ट सेलबाट अब प्यारेन्ट डीएनए बाट। यस ल यही हाम्रो थियो र लास्ट चाहिँ हाम्रो टपिक के थियो क्रोमेटिन चाहिँ इट इज मेड अप अफ डीएनए प्लस हिस्टोन प्रोटीन चाहिँ यो क्रोमेटिन केबाट बनेको हुन्छ हिस्टोन बाट र डीएनए बाट बनेको हुन्छ। यस र यसको काम के हो कि जब सेल डिभिजन हुन्छ क्रोमेटिन चाहिँ क्रोमोजोममा चाहिँ कन्भर्ट हुन्छ र क्रोमोजोम भएपछि चाहिँ त्यो आफ्नो फर्दर चाहिँ यही मेन जुन सेल डिभिजन हुन्छ हैन माइटोसिस र मियोसिस त्यो क्रोमोजोम यदि चाहिँ छैन भने मियोसिस माइटोसिस सेल डिभिजन चाहिँ पोसिबल हुँदैन।
यस ल यो चाहिँ